भर्खरै राजधानीमा अवतरण गर्दा गर्दै विमान दुर्घटनामा 41 जनाको मृत्यु। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल इन्फो खबर नेपालमा। दैनिक जस्तै तपाईहरुमाझ नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। अनि लागौं आजको एकदमै दुःखद खबर। राजधानी मास्कोमा एक विमान आगलागी हुँदा 41 जनाको मृत्यु भएको छ। मास्कोको सेरेमेतको हवाई अड्डाबाट मास्को जाँदै गरेको एरोप्लेन कम्पनीले सुपरजे 100 विमानमा आगो लागेको हो। विमान कुल 78 यात्रु चालक दल का 5 सदस्य पनि थिए। अस्पताल में उपचार 6 जना मध्ये 3 जना को अवस्था गंभीर रहेको रूस को स्वास्थ्य मंत्रालयले जनाएको छ। उडेको केही बेरमै प्राविधिक समस्या देखिएपछि विमानलाई फर्काएर आकाशमिच अवतरण गराइएको थियो। अवतरण गर्दा गर्दै विमान को इंजिन में आगो लागेको थियो। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा जहाज अवतरण गरिरहेको बेला पछाडीको भागमा आगो दन्किएको र कालो धुवाको मुस्लो उडिरहेको देखिएको थियो। आपत अवतरण भइसकेपछि आपतकालीन द्वारा यात्रुहरूको उद्धार गरिएको थियो। रुसले सरकारी विमान कम्पनी एयरपोर्टले प्राधिकरण गडबडीका कारण विमानलाई फोर्स ल्यान्डिङ गराएको जनाएको छ। तर प्राविधिक गडबडीको बारेमा भने विस्तृत बताएको छैन। दुर्घटनाको कारणबाट जाँच सुरु भइसकेको बीबीसीले जनाएको छ। पुटिनले दुर्घटनामा मृत्यु भएकालाई परिवारजनप्रति संवेदना व्यक्त गरेका छन्। रुसको सरकारी कम्पनी एयरपोर्टले आफ्नो वेबसाइटमा दुर्घटनामा जीवित व्यक्तिको नामहरू प्रकाशन गरेको छ। सूचीमा 33 जनाको नाम रहेको कम्पनीले जनाएको छ। कम्पनीले आपतकालीन टेलिफोन नम्बर पनि जारी राखेको छ। कम्पनीले घाइतेका परिवारलाई निशुल्क मस्को पुर्याइदिने जानकारी पनि दिएको छ। मिडिया रिपोर्टका अनुसार विमानको पहिलो आपतकालीन ल्यान्डिङ सफल हुन सकेन। ट्र्याकिङ वेबसाइट फ्लाइट राडार 24 उडेको करिब आधा घण्टामै विमानले आकाशमा अवतरण गर्न कोसिस गरेको देखिएको थियो। संचार कर्मीहरूले जानकारी दिएका छन्। के कसरी भयो यो दुर्घटना भने अझै खुलासा भएको छैन। दर्शकगण, भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।